संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारवाही गर्ने बताएका छन्। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट मोबाइल एप सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीलाई कारवाही गर्ने बताएका हुन्। उनले आर्थिक लेनदेनलाई प्रशय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटोघाटोमा पसल राख्ने, पार्किङ जथाभावी गर्ने क्रियाकलाप बढेको भन्दै त्यसमा प्रशय दिनेलाई कारवाही गर्ने बताएका हुन्। उनले स्वर्ग जाने बाटोमा बसेर आर्थिक लेनदेन र चलखेलहरू गरी नर्क जाने काम नगर्न समेत आग्रह गरे। पशुपतिका सबै बाटाघाटामा चाहिँ पसल राख्ने, मान्छेलाई तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जथाभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी हौँ कसले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। त्यसकारणले यहाँभित्रका म पशुपति क्षेत्रका पदाधिकारी र कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, कुनै आर्थिक लेनदेनमा, कुनै गलत क्रियाकलापमा, गलत मानिसहरूलाई प्रश्रय दिने काम तपाईँहरूबाट भएछ भने तपाईँहरूमाथि पनि म कारबाही गर्छु। मैले बडा प्रष्ट ढङ्गले भनेको छु। किनभने यहाँ कोही पदाधिकारी हुन आउनु, कोही कर्मचारी हुन आउनु भनेको पवित्रता कमाउन आउने हो, धर्म गर्न आउने हो। त्यसैले पवित्रता कमाउने, धर्म गर्न आउने ठाउँमा अनावश्यक आर्थिक लेनदेन र चलखेलहरू भयो भने त्यो नर्कको बाटो हुन्छ। यहाँ स्वर्ग जाने बाटो हो यो पशुपति भनेको। नर्क जाने यहाँ आइरहनु पर्दैन। नर्क जाने तमाम ढोका छन्, यो पशुपति ढोका भनेको स्वर्ग जाने ढोका हो। त्यसैले यहाँ स्वर्ग जाने मनसायले नै आउनु पर्यो। पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय मानिसहरू र राजनैतिक व्यक्ति लगायतले विरोध गरिरहेको उल्लेख गर्दै सरकारले बिना विकल्प वासस्थानबाट बेदखल नगर्ने स्पष्ट पारे। तर कुनै राजनीतिक उद्देश्यले, गलत मनासायले र गलत आर्थिक लेनदेनको कारणले सांस्कृतिक सम्पदाहरूको अनुचित ढङ्गले अतिक्रमण नगर्न पाउने उनले बताए। कुनै पनि नागरिकहरूलाई बिना विकल्प आफ्नो वासस्थानहरूबाट बेदखल गर्दैन, उनीहरूलाई हटाउँदैन। त्यो नेपाल सरकारको धारणा हो, तर संविधानले पनि त्यही कुरा भन्छ। किनभने सरकार संविधानबाट, नियम कानुनहरूबाट नै सञ्चालित हुने हो र त्यसको परिपालना गराउने काम सरकारले गर्ने हो। मैले त्यो कुरा उहाँहरूलाई स्पष्ट भनेको छु। तर सँगसँगै मैले भनेको छु, कुनै राजनीतिक उद्देश्यले, कुनै समुदायको गलतमा चाहिँ मनसायले, कुनै गलतमा चाहिँ आर्थिक लेनदेनको कारणले अथवा अन्य कुनै पनि कारणले सांस्कृतिक सम्पदाहरूको र सांस्कृतिक सम्पदासँग जोडिएका ठाउँहरूको अनुचित ढङ्गले त्यसमाथि ज्यादती गर्न पाइँदैन, त्यसमाथि थिचोमिचो गर्न पाइँदैन, त्यसमाथि अतिक्रमण गर्न पाइँदैन। हिजो कुन सरकारको पालामा, कुन मन्त्री प्रधानमन्त्रीको पालामा के भएको थियो त्यतातिर फर्केर टाउको दुखाइ गर्नुपर्ने आवश्यकता छैन। तर अब पशुपति क्षेत्रभित्र पनि यदि बिना मापदण्ड, बिना सोच, बिना योजना कुनै संरचनाहरू बनाइएका छन् भने त्यस्ता संरचनाहरू पशुपतिको मापदण्ड अनुरूप नै ढालिनुपर्छ। तब मात्रै यो दुनियाँका मानिसहरूको लागि एउटा गन्तव्य स्थानको रूपमा जीवित रहनेछ। यसमाथि मानव जातिले अनावश्यक ढङ्गले अतिक्रमण गरेको छ पशुपतिमाथि भने त्यो अतिक्रमण गर्न पाइँदैन, त्यस्ता अतिक्रमणहरूलाई हटाइनेछ।
पशुपति कुनै धर्म सम्प्रदाय र कुनै समुदायको मात्र नभएको उल्लेख गर्दै पहिलो अधिकार नेपाल राष्ट्रको भएको र त्यसपछिको अधिकार पशुपतिमाथि आस्था विश्वास राख्ने विश्वभरका करोडौँ मानिसहरूको भएको उनको भनाइ छ। राजनीतिक दाउपेचले नेपालका धार्मिक सांस्कृतिक सम्पदाहरू लामो समयदेखि दोहन भएको र अहिलेको बलियो सरकारले त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने उनको भनाइ छ। यो पशुपति कसको हो? मानिसहरूले कुनै अमुक धर्म सम्प्रदायको कुरा गर्छन्, तर यो कुनै हिन्दू धर्मको मात्रै होइन, त्योसँग सम्बन्धित सम्प्रदायको मात्रै होइन, र यो नेपालका कुनै अमुक अमुक जातिको मात्रै होइन। यो पहिलो पशुपतिमा अधिकार नेपाल राष्ट्रको छ। पशुपतिप्रति आस्था विश्वास राख्ने विश्वभरिका सयौं करोडौँ मानिसहरूको पशुपतिमाथि अधिकार छ। त्यसैले यो पशुपतिनाथको गरिमालाई, यसको महत्त्वलाई कम हुन नदिनु, यसको ऐतिहासिकतालाई कायम राख्नु आजका पदाधिकारी, आजका कर्मचारी र आजको नेपाल सरकारको कर्तव्य हुन्छ, दायित्व हुन्छ। म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज एउटा जनअनुमोदित र बलियो जनसमर्थन प्राप्त सरकार छ। हिजो अस्थिर राजनीतिक अवस्थामा हाम्रा सांस्कृतिक सम्पदाहरूमाथि कसरी थिचोमिचो भयो, त्यसमाथि कतिपयले राजनीतिक उद्देश्यले ती सांस्कृतिक सम्पदाहरूलाई कसरी दोहन गरे, म त्यतातिर जान चाहन्न। त्यसको अलग्गै कथा हुन्छ, अलग्गै कहानी हुन्छ। त्यो हिजोको एउटा हाम्रो दुःखद इतिहासहरू हुन्। राजनीतिक उद्देश्यले, राजनीतिक दाउपेचले हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरू पनि दोहनमा भए। तिनीहरूलाई नराम्ररी आफ्नो स्वार्थमा प्रयोग गर्ने कोसिसहरू भए। तर आज एउटा बलियो जनअनुमोदित सरकार हुनुको नाताले यो सरकारले कसैसँग राजनीतिक सौदाबाजी गर्नुपर्ने आवश्यकता छैन। त्यसकारणले यस्तो सरकार भएको बेलामा पनि नेपालका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक क्षेत्रहरूको संरक्षण र सम्वर्धन हुन सकेन भने कहिले पनि हुन सक्दैन। त्यसमाथि अतिक्रमणहरू रोकिने छैनन्। त्यसैले आजको सरकार सांस्कृतिक सम्पदाहरूमाथि भएका अतिक्रमणलाई अन्त्य गर्न, त्यसको संरक्षण गर्न, त्यसको सम्वर्धन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ। कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रको संरक्षण र विकासका लागि गृह योजना प्रस्ताव गरिएको बताएका छन्।